त्यसैले त्यो कारणले गर्दाखेरि सुन्दर एउटा पक्ष चाहिँ उहाँ पहिलादेखि गरिराख्नु भएको छ तर उहाँकोमा एडमिनिस्ट्रेसनको कुरा त्यसलाई संस्था कसरी विकास गर्ने भन्ने कुराको कमी संगठन कसरी गर्ने भन्ने कमजोरी देखियो त्यसैले उहाँ पनि सम्भवतः बिपी जे जस्तै एउटा विचार वैचारिक आन्दोलन गर्न सक्ने यो हुनुपर्छ भनेर ब्याकअप गरेर दरो एउटा के भन्छ अब त्यसलाई पोलिटिकल्ली कुरा त मलाई थाहा छैन तर त्यो टिममा चाहिँ हुनुपर्छ अब अहिले आएको कुरा साझा पार्टी भनेर भनिएको छ सामाजिक एकता पार्टी नाम पनि जे हो सामाजिक एकता पार्टी भनेर भन्दाखेरि ठिक छ अनि युनिक छ सामाजिक तपाईँले अब बिपिजी जनजागरण त्यो ग्रुप आफ्नोमा उहाँको इथिकल कुराहरूमा राम्रो छ होइन लङ टर्मको निम्ति अब जुन यो सिबिजी र उहाँको ग्रुप अहिले आएको ग्रुप धेरै फोर्सहरू सानसानो मान्छेहरू आएको छ जोस छ तर यिनीहरूलाई होस दिन सक्ने चाहिँ सायद जेपी को पुरानो शाहजीबाट होला बिपिजीबाट होला अनि भरत गिरीकोमा पनि प्यासन छ यसलाई चाहिँ बाइपास गर्नु हुँदैन हाम्रो नेपाली समाजमा भनिन्छ नि गु पुछेको ढुङ्गा त काम लाग्छ मान्छेले एक दिन त्यसलाई पूजा गर्छन् एउटा आदरको निम्ति बाइबलको एङ्गलबाट अब हामी त पुज्दैनौँ ढुङ्गालाई मूर्तिलाई पूजा गर्दैनौँ होइन तर बेब्लिकल्ली हेर्ने भने त्यही दाउदले त्यही गु पुछेको सम्भवतः कान्लामा गु पुछेर कसैले फाले ढुङ्गा पक्र्यो र त्यसले घुएत्रोमा त्यही नै चिज हानेर दाउदलाई प्रहार गर्दाखेरि त्यो मर्या हो नि त त्यसैले हामीलाई नचाहिने भन्ने कुरा मलाई चाहिँदैन त्यो चाहिँदैन म अपुन गरेगा भन्ने मानसिकता गर्नुहुन्न त्यसैले अहिले मेरो मनमा लागेको कुरा के भने जो यो अहिलेको नयाँ पार्टी के अरे त्यो नाम पार्टीको सामाजिक एकता पार्टी ओके म पोलिटिक्समा मलाई त्यही भएर थाहा हुँदैन है नामहरू एक्ज्याक्टली व्यक्ति चाहिँ म त इथिकल कुरा गर्ने भए भएर व्यक्तिको इथिक्स चाहिँ ठिक हुनुपर्छ भन्ने सोचाइ व्यक्ति राम्रो भयो भने समाजमा उसले पार्टीलाई राम्रो बनाउन सक्छ नत्र समाजमा त नीति नियम त राम्रा हुन्छन् नि सुन्दर हुन्छन् नि काङ्ग्रेसको कम्युनिस्टको एमालेको दुनियाँको त कुरा त मिठो छ नि तर व्यक्ति चाहियो हो कि हामीलाई राम्रो काम गर्ने एउटा इथिकल क्रिस्चियन तपाईँले र अलिकति मानवीय हिसाबले सबैको उन्नति प्रगति गर्ने चाहने त्यसरी अहिलेको आएको यो सिबिजीको समूहमा भएका आबद्ध भएका सामाजिक एउटा एकता पार्टी जो छ राम्रो तपाईँले बढिराखेको छ यो ग्रुपको साथीहरूले पनि दाई हामीलाई तपाईँ चाहिन्छ है तपाईँको मद्दत चाहिन्छ है प्लेस दिने एउटा नम्र भएर उहाँहरूलाई पनि आउनुहोस् भने यो ग्रुप पनि नम्र भएर ठिक छ यो विशेष परिस्थितिको निम्ति हामी मिल्छु भन्नु चाहिँ कल्याणकारी हुन्छ भरतजीले पनि मेरो गोरुको बारे टक्का भनेर बसिराख्नुहुन्न भन्ने लाग्छ भरतजी तपाईँले हेर्नु भएको छ भने दाईको सल्लाह र सबैले बोलिराखेको सायद धेरै मान्छेहरू चाहिँ कण्ड पछाडि कुरा गर्छ मलाई थाहा छ होइन गाली गर्छन् तर म चाहिँ सकभर फेस टु फेस मैले बोल्दाखेरि तपाईँले मलाई हेरिराख्नु भएको छ भन्ने हिसाबले बोलिराखेको छु भरतजी चाहिँ हामी पुरानो साथीभाइहरू पनि एउटै ठाउँमा काम गरेको पनि कारणले गर्दाखेरि जात भाइ पनि भया भएर मैले अलि बढी भरतजीलाई भन्ने गरिराखे अब सिबिजीसँग चाहिँ हाई एन्ड बाई मात्रै छ खासै मेरो त्यतिको लिङ्क छैन अब उता राष्ट्रिय कृष्ण महासङ्घ नेपालको अध्यक्ष पदबाट राजीनामा दिएर यता ठुलो खुल्लुम खुल्ला राजनीतिमा आउनुभयो राष्ट्रिय राजनीतिमा आउनुभयो यसमा तपाईँको प्रतिक्रिया के छ अब एक हिसाबले उहाँको भित्र ठिक गर्नुभयो छोटो उत्तर दिनु ठिक गर्नुभयो किनभने उहाँले जति पनि क्रिस्चियनहरूको पक्षबाट बोलिराख्नु भएको थियो क्रिस्चियन धर्म गुरुको रूपमा बोल्नुभन्दा उहाँ त एउटा पोलिटिकल लिडरको रूपमा उहाँकोमा टोन जो थियो नि त्यो त पहिल्यैदेखि देखिएको थियो अनि धेरैले अनुमान पनि गरेको थियो एक दिन यो सिबिजी आउँछन् भनेर भनेको थियो उनीहरूको अनुमान पनि सत्य भयो आयो ठिक छ मेरो विचारमा उनको गिफ्ट पनि त्यही नै हो किनभने माओवादीमा बसेको अनुभव छ क्यारे एमालेमा बसेको पनि अनुभव छ साथीसँग अरू पार्टीसँगको पनि अनुभव होला होइन त्यसैले आफ्नो अनुभव विचार के गर्छु भन्ने एउटा चिज हुन्छ नि जस्तै म गाउनलाई इन्जोय गर्छु किताब लेख्नलाई इन्जोय गर्छु भने उहाँलाई त्यो कुरा इन्जोय गर्छ भने वाइ नट गर अब ठिक छ उहाँप्रति नेपालभरि भएका चर्चहरूको के साथ सहयोग समर्थन रहन्छ विशेष गरी यो आसन्न चुनावमा मेरो विचारमा के हुनसक्छ उहाँले नम्र भएर बाइबलले के भन्छ जो नम्र हुन्छ त्यसलाई परमेश्वरले उचाल हुन्छ उहाँ नम्र भएर पुरानो समूहहरूलाई पनि पुरानो ग्रुपमा पनि छ नि यो भाइलाई पनि भाइ आऊ है हामी मिलेर गरौँ के छ के गर्नु छ मिलौँ त हामी फुटबलको टिमको कुराकानी गर्ने भने कोही कोही मान्छे चाहिँ एक्लैले गोल हान्न खोज्छ नि कसैलाई देखाउनलाई उसलाई देखाउनलाई तर सबैले सोच्नुपर्छ फुटबल त एउटा गेम हो सबै मिलेर टिम स्पिरिटमा खेल्नुपर्छ होइन एउटाले सेन्टर ब्याक खेल्ला ब्याकी खेल्ला गोलकी होला होइन भरजी एउटा गोल हान्ने एउटा लेफ्ट साइडको फरवार्डर हो भने एकजना व्यक्ति राइट साइडमा बस्न सक्छ एउटाले बिचमा बस्न सक्छ पास गर्दै मिलेर गर्ने हो नि त मैले देखाउनु पर्छ है मैले हाने भनेर भन्ने मानसिकता त्यो इगो बिचरा इगो मानसिकता के त्यो भनेको त मलाई कसैले माया गरेन भन्ने सोचाइलाई त्यागिदियो मिलेर जाने डेफिनेटली किनभने हामी त बाइबलको कुरा